कुनै बेला नेपालकै उत्कृष्ट ब्लू चिप कम्पनी मध्येको एउटा कम्पनी हिमालयन डिस्टिलरी लिमिटेड HDL आज दोस्रो बजारमा एउटा साधारण शेयरको रूपमा ट्रेड भइराखेको छ। अब कुनै समय लगभग 8000 रुपैयाँ प्रति कित्तासम्म कारोबार हुने HDL को शेयरमा के त्यस्तो अवस्था आइपर्यो जसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू आजको मितिमा 1400-1500 रुपैयाँ प्रति कित्ताको दरमा शेयर उपलब्ध हुँदा पनि त्यो शेयर खरिद गर्नको लागि त्यति धेरै उत्साहित हुँदैनन्? के कम्पनी साँच्चै नै टाटफल्टिन लागेको अवस्था हो कि अरू नै केही समस्या छन् जसले चाहिँ कम्पनीको लगानीकर्ताहरूप्रति निरुत्साह थपिराखेको छ? आजको यो भिडियोमा चाहिँ हामी हिमालयन डिस्टिलरी लिमिटेड HDL को कम्पनी एनालाइसिस गर्दैछौँ। आउनु सुरु गरौँ आजको हाम्रो यो भिडियोलाई। हिमालयन डिस्टिलरी लिमिटेड विक्रम सम्वत 2042 साल साउनमा चाहिँ एउटा प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भएको थियो भने पछि विक्रम सम्वत 2047 सालको फागुनमा यसलाई पब्लिक लिमिटेड कम्पनीमा कन्भर्ट गरियो। यो कम्पनी चाहिँ जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजको एउटा सब्सिडरी कम्पनी हो। जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज आफैमा पनि एउटा मदिरा उत्पादक कम्पनीहरूमध्येको परिचित नाम हो र जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज अन्तर्गत चाहिँ लगभग 21 ब्रान्ड छन् भने यसको म्यानुफ्याक्चरिङ र प्रोसेसिङ युनिट चाहिँ ललितपुर जिल्लाको जावलाखेलमा रहेको छ। HDL पनि एउटा मदिरा उत्पादक कम्पनी हो र यसको रजिस्टर्ड अफिस चाहिँ पर्सा जिल्लाको बिरगन्ज भन्ने ठाउँमा छ र बिरगन्जबाट नै कम्पनीको दुवै डिस्टिलेसन्स र बोटलिङसँग रिलेटेड कामहरू हुने गर्छ। अहिले HDLसँग 6 ब्रान्ड्सहरू छन्, गोल्डेन ओक, ब्ल्याक ओक, ब्लू ओक, सिल्भर ओक, हिमालयन ऐला र रोयल ट्रेजरी। हिमालयन डिस्टिलरी लिमिटेडले चाहिँ नेपालको 80% विस्की मार्केटलाई ओगटेको छ। यो अर्थमा चाहिँ हामी HDL नेपालकै सबैभन्दा ठुलो विस्की उत्पादक कम्पनी पनि भन्ने गर्छौँ र HDLको एउटा ब्रान्ड गोल्डेन ओकले चाहिँ नेपाली मार्केटको लगभग 58.70% सेयर ओगटेको छ। यो कम्पनीसँग चाहिँ क्याटजेन युएसएद्वारा डिजाइन गरिएको 30 KLPD डिस्टिलेसन प्लान्ट छ जसको क्षमता चाहिँ वार्षिक 60 लाख लिटर मदिरा उत्पादन गर्ने छ भने हाल कम्पनीले चाहिँ लगभग 43,20,000 युनिट ENA एक्स्ट्रा न्युट्रल अल्कोहल उत्पादन गरिराखेको छ। हिमालयन डिस्टिलरी लिमिटेडका दुईवटा सब्सिडियरीहरू छन्, एउटा हिमालयन फिसरी लिमिटेड जसको स्थापना विक्रम सम्म 2076 सालको जेठ महिनामा भएको थियो भने यसको पेड अप सेयर क्यापिटल चाहिँ 8,11,00,000 रुपियाँ छ। त्यस्तै अर्को हिमालयन मल्टी एग्रो लिमिटेड जसको स्थापना चाहिँ विक्रम सम्म 2074 सालको फागुनमा भएको थियो भने यसको पेड अप सेयर क्यापिटल चाहिँ 2 करोड रुपियाँ छ। यी दुवै कम्पनीहरू अहिले कमर्सियली अपरेट छैनन् भने आर्थिक वर्ष 2078-79 रिपोर्ट अनुसार हिमालयन फिसरी लिमिटेडको लसेस चाहिँ 96,728 रुपियाँ छ भने हिमालयन मल्टी एग्रो लिमिटेडको लस चाहिँ 110,910 रुपियाँ रहेको छ। कम्पनीको जम्मा पुँजीमध्येमा 58% सेयर प्रोमोटर्सहरूले होल्ड गरिराखेका छन् भने बाँकी 42% सेयर मात्र सर्वसाधारणसँग रहेको छ। त्यसै गरी म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ कम्पनीको चेयरपर्सनमा मिस्टर अखिलेश्वर प्रसाद सिंह हुनुहुन्छ भने चिफ एक्जिक्युटिभ अफिसर्सको रूपमा चाहिँ निरज सुवेदी हुनुहुन्छ। अरू टिम म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ कम्पनी सेक्रेटरीमा निरुता निरौला र फ्याक्ट्री म्यानेजमेन्टमा चाहिँ नवीन उपाध्याय लगायत अरू पनि यङ र इनर्जेटिक टिम मेम्बर्सहरू हुनुहुन्छ जसले चाहिँ कम्पनीको सक्सेसमा एकदमै महत्त्वपूर्ण भूमिका खेलिराखेका छन्। कम्पनीले आर्थिक वर्ष 2079-80 वार्षिक साधारण सभा विक्रमसम्म 2080 साल पुष 25 गते आयोजना गरेको थियो। कम्पनी ऐन 2063 अनुसार चाहिँ हरेक पब्लिक लिमिटेड कम्पनीले चाहिँ आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक प्रतिवेदन पब्लिस गरिसक्नुपर्ने हुन्छ र यो मामिलामा भने HDL नियमित रहेको कुरा चाहिँ उसले समयमा नै वार्षिक साधारण सभा गरेको र समयमा नै वार्षिक प्रतिवेदन पनि सब्मिट गरेको कुराले स्पष्ट हुन्छ। तर HDLमा चाहिँ अरू विभिन्न कर्पोरेट गभर्नेन्स सम्बन्धी समस्याहरू हेडलाइन बन्ने गर्छन्। विशेष गरी चाहिँ कम्पनीले रिसर्च एन्ड डेभलपमेन्ट, मार्केटिङ खर्च लगायतका लाइबिलिटिजहरू चाहिँ हिमालयन डिस्टिलरी लिमिटेड जो पब्लिक लिमिटेड कम्पनी छ यसको नाममा बुक गरेको र आम्दानी, उत्पादन अधिकार र ब्रान्ड लगायतका फाइदा चाहिँ जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजकै अरू सब्सिडियर जस्तै विजया डिस्टिलरी लिमिटेड, रोलिङ रिभर्स डिस्टिलरी लिमिटेडको नाममा चाहिँ ट्रान्सफर गरेर एउटा रिलेटेड पार्टी ट्रान्जेक्सन्स गरिराखेको आरोप लाग्ने गर्छ। त्यसै गरी कम्पनी चाहिँ नियामक अनुसन्धानमा पनि परेको छ। यसको पूर्व
पूर्व निर्देशकले चाहिँ आफूले राजीनामा दिएको 6 महिना भित्र नै कम्पनीको शेयर बिक्री गरेका थिए तर प्रावधान अनुसार उनले कम्तीमा पनि 1 वर्षसम्म कम्पनीको शेयर होल्ड गर्नुपर्ने हुन्थ्यो त्यसैगरी 25 करोड भन्दा बढी पुँजी रहेका हरेक कम्पनीहरूले चाहिँ 1% भन्दा बढी शेयर होल्ड गर्ने शेयर धनीको नाम र उनीहरूको पर्सेन्टेज होल्डिङ प्रकाशित गर्नुपर्ने हुन्थ्यो तर HDL ले यसरी उनीहरूको नाम र पर्सेन्टेज होल्डिङ प्रकाशित गरेको छैन मदिरा बजार यतिकै पनि सबैभन्दा कम्पिटिटिभ बिजनेस मध्येको एउटा बिजनेस हो विशेष गरी विदेशी उत्पादनसँग कम्पिटिसन गर्नुपर्ने अवस्थाले गर्दाखेरि HDL को बिजनेसमा पनि एउटा कटथ्रोट कम्पिटिसन छ र यो कम्पिटिसनमा चाहिँ HDL प्रत्येक दिन हारिराखेको छ भन्ने कुरा उसको बिजनेसमा आएको गिरावटले पनि स्पष्ट पार्छ HDL कै सबैभन्दा पपुलर प्रोडक्ट गोल्डन ओकमा चाहिँ गत आर्थिक वर्षको बिक्रीमा लगभग 23.82% को गिरावट आएको थियो र यति ठूलो गिरावट आउनुमा मुख्य दुईवटा रिजनहरू हुन सक्छन् एउटा भनेको चाहिँ कन्ज्युमरको टेस्ट प्रिफरेन्सेसमा स्याचुरेसन्स आउनु अनि अर्को भनेको चाहिँ कम्पिटिसन नै हो अहिले गोल्डन ओकको मूल्यमा चाहिँ गोल्डन ओक भन्दा धेरै प्रिमियम प्रोडक्टहरू हामी मार्केटमा सजिलै पाउन सक्छौं त्यसैगरी HDL को बिजनेस चाहिँ मुख्य गरी एउटा मात्र प्रोडक्टमा सबैभन्दा बढी निर्भर छ गोल्डन ओकले चाहिँ मार्केटको 58.70% मार्केट शेयर ओगटेको छ भने अर्को पपुलर प्रोडक्ट ब्ल्याक ओकले केवल 7.30% मार्केट शेयर ओगटेको छ र त्यसपछिको तेस्रो पपुलर प्रोडक्ट ब्लू ओकले 0.30% मात्र शेयर ओगटेको छ यसले चाहिँ गोल्डन ओक बाहेक अरू प्रोडक्टहरू अहिले पनि मार्केटमा सङ्घर्ष गरिराखेको कुरा स्पष्ट पार्छ जसले चाहिँ कम्पनीको आर्थिक वृद्धि दरलाई कमजोर पारिराखेको छ त्यसैले कम्पनीले चाहिँ अरू पनि प्रोडक्टलाई मार्केटमा कम्पिटिटिभ बनाउनको लागि आवश्यक रिसर्च एन्ड डेभलपमेन्ट नगर्ने हो भने मार्केटिङमा आवश्यक खर्च नगर्ने हो भने र यदि भोलिको दिनमा कस्टमर्सहरू चाहिँ गोल्डन ओकप्रति स्याचुरेटेड भए उनीहरूले चाहिँ गोल्डन ओकलाई खरिद गरेनन् भने HDL-लाई मार्केटमा सस्टेन गर्नको लागि पनि एकदमै ठुलो समस्या आइपर्ने अवस्था छ आर्थिक वर्ष 2079-80 कम्पनीको जम्मा पेड अप शेयर क्यापिटल्स 2.43 अर्ब रुपियाँ रहेकोमा यो वर्ष कम्पनीले चाहिँ 10% बोनस यस इस्यु गरिसकेपछि अहिले कम्पनीको जम्मा पेड अप शेयर क्यापिटल चाहिँ 2.67 अर्ब रुपियाँ रहेको छ कम्पनीको कुल पुँजी मध्येमा 1,12,00,000 किता बराबरको 42% शेयर सर्वसाधारणसँग रहेको छ भने 1,55,00,000 किता बराबरको 58% शेयर चाहिँ प्रोमोटर्सहरूसँग रहेको छ यसले चाहिँ कम्पनीको पर्फर्मेन्सप्रति प्रोमोटर्सहरूमा अझ बढी विश्वास रहेको कुरा स्पष्ट पार्छ HDL ले लगातार 3 आर्थिक वर्षसम्म आफ्ना लगानीकर्ताहरूलाई 100% रिटर्न्स दिएको थियो आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 गरी 3 साल चाहिँ कम्पनीले 58% बोनसियस र 42.50% क्यास डिभिडेन्ड गरी 100% रिटर्न्स दियो यसले गर्दाखेरि चाहिँ कम्पनीको स्टक प्राइस पनि विक्रमसम्म 2078 सालको भदौमा प्रति किता 7,938 रुपियाँसम्म पुगेको थियो त्यसैगरी कम्पनीले आर्थिक वर्ष 2078-79 पनि 70% रिटर्न्स दियो जसमध्येमा 60% बोनस थियो भने 10% चाहिँ डिभिडेन्ड थियो तर आर्थिक वर्ष 2079-80 आइपुग्दाखेरि कम्पनीले केवल 10% बोनस र 15% क्यास डिभिडेन्ड दिन सफल भयो जुन अघिल्लो वर्षतिर दिएको रिटर्न्स भन्दा एकदमै कम थियो यसले चाहिँ कम्पनीको स्टक प्राइसमा पनि डाइरेक्ट इम्प्याक्ट पारेको थियो त्यसमाथि कम्पनीले चाहिँ आर्थिक वर्ष 2080-81 प्रकाशित गरेको क्वार्टरली रिपोर्टहरूमा चाहिँ कम्पनीको पर्फर्मेन्स अझ नाजुक हुँदै गएको अवस्था देखेपछि कम्पनीको स्टक प्राइस निरन्तर रूपमा तल झर्दै गयो र आजको दिनमा आइपुग्दा यसको प्राइस चाहिँ लगभग 1400-1500 हाराहारीमा चलिराखेको छ कम्पनीको 52 हप्ताको स्टक प्राइस एभरेज हेर्ने हो भने यसको सबैभन्दा हाइएस्ट प्राइस 1880 रुपियाँसम्म पुगेको छ भने सबैभन्दा लोएस्ट प्राइस चाहिँ 1140 रुपियाँसम्म आइपुगेको छ जुन चाहिँ यति ठुलो कम्पनीको हैसियतमा एकदमै कम प्राइस हो यसरी कम्पनीले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई दिने डिभिडेन्ड लगातार रूपमा घट्दै जानुको मुख्य कारण भनेको चाहिँ नाफा घट्नु नै हो
कम्पनी ले चाहिँ आफ्नो सबैभन्दा पपुलर प्रोडक्ट गोल्डन ओक को चाहिँ मूल्य पनि वृद्धि गर्ने र नम्बर अफ युनिट्स पनि वृद्धि गर्ने सिद्धान्त लिएको थियो जुन सिद्धान्तलाई चाहिँ नेपाल जस्तो कन्ट्रीको कन्ज्युमर्सहरूले चाहिँ डाइरेक्ट रूपमा रिजेक्ट गरिदिएका थिए जसको कारण चाहिँ कम्पनीको मुनाफा घट्न गयो र अल्टिमेटली लगानीकर्ताहरूले पाउने डिभिडेन्ड पनि घट्दै गयो आर्थिक वर्ष 2073-74 कम्पनीको कस्ट अफ गुड्स सोल्ड चाहिँ 63.61% रहेकोमा आर्थिक वर्ष 2079-80 आइपुग्दाखेरि चाहिँ यो रेट घटेर 40.24% आइपुग्यो यसरी कम्पनीले चाहिँ आफ्नो एक्सपेन्सेस कम गर्नुलाई राम्रो पक्षको रूपमा लिन सकिन्छ त्यसै गरी कम्पनीले चाहिँ आर्थिक वर्ष 2077-78 आइपुग्दाखेरि आफ्नो सम्पूर्ण ऋण तिरिसकेको थियो जसले गर्दाखेरि चाहिँ कम्पनीमा ब्याज भार कम हुन गयो र यसले चाहिँ प्रफिटेबिलिटीमा पनि हेल्प गरेको थियो आर्थिक वर्ष 2073-74 नै कम्पनीको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ 20.22% रहेकोमा पछि यो घटेर 17.77% आइपुग्यो यसरी कम्पनीको एक्सपेन्सेस घट्नुलाई पनि हामीले राम्रो पक्षको रूपमा लिन सक्छौँ आर्थिक वर्ष 2079-80 रिपोर्ट अनुसार कम्पनीको करेन्ट रेसियो चाहिँ 10.83% छ भने क्विक रेसियो चाहिँ 9.29% रहेको छ यसले चाहिँ कम्पनीमा सफिसियन्ट लिक्विडिटी रहेको कुरा स्पष्ट पार्छ त्यसै गरी कम्पनीको आर्थिक वर्ष 2078-79 रिपोर्ट हेर्ने हो भने यसको नगद रूपान्तरण चक्र 152 दिनको रहेको थियो भने आर्थिक वर्ष 2079-80 रिपोर्ट अनुसार नगद रूपान्तरण चक्र चाहिँ 379 दिनको रहेको छ यसरी सामानलाई चाहिँ क्यासमा रूपान्तरण गर्ने समय चाहिँ बढी हुनु कम्पनीको लागि राम्रो पक्ष हुँदै होइन यसले चाहिँ कम्पनीको अपरेसनमा नेगेटिभ इम्प्याक्ट पारिराखेको हुन्छ विशेष गरी कम्पनीले चाहिँ जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजसँग मिलेर रिलेटेड पार्टी ट्रान्जेक्सन्स गरेको कारणले गर्दाखेरि नै यस्तो समस्या आइपरेको कुरा चाहिँ जानकारहरू बताउने गर्छन् एचडिएलले प्रकाशित गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ आर्थिक वर्ष 2080-81 चौथो त्रैमासिकको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 35.30 करोड रुपियाँ रहेको छ जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 46.55% घटेको हो अघिल्लो आर्थिक वर्षको सोही अवधिमा कम्पनीले चाहिँ 66.05 करोड रुपियाँ खुद नाफा कमाएको थियो सञ्चालन आम्दानी घटे सँगसँगै कम्पनीको खुद नाफा पनि घट्न पुगेको हो समीक्षा अवधिमा कम्पनीको सञ्चालन आम्दानी चाहिँ 26.52% घटेको छ भने कुल नाफा 30.39% घटेको छ त्यसै गरी कम्पनीको कुल सञ्चालन आम्दानी चाहिँ 27.18% घटेको छ भने सञ्चालन मुनाफा 44.11% घटेको छ नाफा सँगसँगै कम्पनीको प्रतिसेयर आम्दानी इपिएस पनि घटेर 13.21 रुपियाँमा आइपुगेको छ भने असार मसन्तसम्ममा कम्पनीको नेटवर्थ र बुक भ्यालु पर सेयर चाहिँ 125.10 रुपियाँमा आइपुगेको छ त्यसै गरी यो भिडियो तयार पार्दासम्म कम्पनीको पिई रेसियो 107.88 छ भने पिबी रेसियो 11.39 रहेको छ कम्पनीले आर्थिक वर्ष 2080-81 वार्षिक प्रतिवेदन प्रकाशित गरिसकेको छैन यदि तपाईँहरू चाहिँ आर्थिक वर्ष 2079-80 वार्षिक प्रतिवेदन पढ्न चाहनुहुन्छ भने त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिनेछु आर्थिक वर्ष 2079-80 वार्षिक प्रतिवेदन अनुसार चाहिँ देशव्यापी रूपमा आएको आर्थिक मन्दीले एचडिएलको बिजनेसमा पनि नराम्रो असर पारेको देख्न सकिन्छ यो रिपोर्ट अनुसार चाहिँ कम्पनीको नेट सेल्स रेभिन्यू अघिल्लो वर्षको तुलनामा 27% घटेको छ भने प्रफिट आफ्टर ट्याक्स पनि 37.50% घटेको छ त्यसै गरी कम्पनीले चाहिँ फाइनेन्सियल इयर 2022-23 4.70 करोड युनिट मदिरा बिक्री गरेको थियो जसको भ्यालु चाहिँ 2.97 करोड रुपियाँ थियो यो बिक्री अघिल्लो वर्षको तुलनामा एकदमै कम हो कम्पनीले योभन्दा अघिल्लो वर्ष चाहिँ 4.05 करोड रुपियाँ बराबरको 6.82 करोड युनिट बिक्री गरेको थियो कम्पनीको ग्रस प्रफिट मार्जिन चाहिँ 60% र नेट प्रफिट मार्जिन 22% थियो भने कम्पनीको नेटवर्थ पर सेयर र मार्केट भ्यालु पर सेयर चाहिँ 138 रुपियाँ थियो
त्यसै गरी कम्पनीको रिटर्न अन इक्विटी 27%, रिटर्न अन टोटल एसेट्स 18%, करेन्ट रेसियो 10.83 र इपिएस 27 रुपियाँ पर सेयर थियो। अब आर्थिक वर्ष 2080-81 को एन्युअल रिपोर्ट पनि आइसकेपछि यसलाई पनि कम्पेयर गरेर पक्कै पनि यसको अर्को भिडियो बनाउनेछु। त्यसै गरी अहिले कम्पनीको कुल चालू सम्पत्ति चाहिँ 3,06,70,00,000 रुपियाँ बराबर रहेको छ भने दायित्व केवल 28,20,00,000 रुपियाँ मात्र छ। यसले चाहिँ कम्पनीले आफ्नो दायित्वलाई सजिलैसँग वहन गर्न सक्ने क्षमता रहेको कुरा स्पष्ट पार्छ भने तत्कालै कम्पनी टाट पल्टिने अवस्था भने लगभग न्यून नै रहेको छ। तर कम्पनीले चाहिँ आफ्नो कस्टमर्सको प्रिफरेन्सेसलाई ध्यानमा राखेर आफ्नो प्रोडक्टलाई अझ प्रिमियम बनाउनको लागि आवश्यक रिसर्च एन्ड डेभलपमेन्ट अनि आवश्यक पर्ने मार्केटिङमा चाहिँ विशेष ध्यान पुर्याएन भने कम्पनीको सस्टेनेबिलिटीमाथि निकट भविष्यमा नै एउटा गम्भीर प्रश्न उठ्न सक्छ। कुनै बेला नेपालकै उत्कृष्ट ब्लुचिप कम्पनीको रूपमा परिचित हिमालयन डिस्टिलरी लिमिटेड HDL को कम्पनी एनालाइसिस अहिलेलाई यति नै। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला। भिडियो हेरिसक्नुभयो, यदि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। हवस् त, नमस्ते।